सतौं चढ्नेको इतिहासको बारेमा बताउनु न। सतौं कोट एउटा काशी चौबिस राज्यमा थियो। शाहवंशको आगमनसँगै जसरी दिल्ली चित्तौरबाट चाहिँ चित्तौरको चन्द्रवंशी राजघरानामा शाहवंशको चाहिँ जन्म भयो भन्ने अनुमान गरिएको छ र भनिन्छ। र जति नैमा चाहिँ एउटी सदल नामरकी फते सिंहकी सदल नामरकी छोरी थिइन्, ती अति नै चाहिँ सुन्दरी थिइन्। ती तिनलाई चाहिँ उनको रूप सुन सौन्दर्यता देखेर मुसलमानहरूले चाहिँ पटक पटक त्यहाँ आक्रमण गरे। र ती फते सिंहले चाहिँ आफ्नो छोरीलाई चाहिँ उनको सतीत्व रक्षाको लागि त्यहाँबाट छोडेर उनी चाहिँ यता उत्तरतर्फ लागे। उनी उज्जैन हुँदै अनि यो हाम्रो चाहिँ स्याङ्जा अहिलेको हाल्को स्याङ्जाको आलमदेवी भन्ने ठाउँमा चाहिँ तिनी आए। र त्यो आलमदेवी भन्ने ठाउँमा चाहिँ आलम एउटा चाहिँ कुलदेवताको मन्दिरको रूपमा चाहिँ उनले आफ्नो इष्ट देवताको रूपमा चाहिँ आलम के अरे कुल स्थापना गरेर अनि उनीका वंशमा अनि खान्जा खान के अरे एकजना भाइ चाहिँ हालको चाहिँ के अरे चाहिँ दहथुम र तत्कालीन भिरकोट राज्यमा आए र उनका दुईवटा छोरा थिए, एउटा खान्जा खान मिन्चा खान र खान्जा खान चाहिँ पछिलाई चाहिँ खानलाई चाहिँ पहिला यो जुन खानलाई तत्कालीन जनजीवनमा चाहिँ खाँड अहिले जुन खाँड भनिन्छ जुन ठोकरीकै वंश थियो र खान कसैले चाहिँ मुसलमान पनि हो कि भन्ने गरेका छन्। तर त्यतिखेर चाहिँ खान भन्ने चलन थियो जनजीवनले र पछि नै खान भनेर लागेका छन्। यिनका चाहिँ दुई भाइ थिए, खान्जा खान र मिन्चा खान। एक भाइ चाहिँ भिरकोटको राजा भए र उनी चाहिँ नुवाकोटमा पनि आए। एकजना है नुवाकोटमा आए, नुवाकोट भनेको नुवाकोटमा आए।